नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई युट्युब च्यानल सेयर मार्केट नेपालमा। विभिन्न सेयर सम्बन्धी जानकारीमूलक भिडियो ल्याउँदै गरेको क्रममा आज म तपाईँहरूसँग उपस्थित भएको छु एउटा नयाँ भिडियोको साथ। यस भिडियोमा आज हामी कुरा हुन्छ यो नबिल ब्यालेन्स फन्ड 2 र नबिल इक्विटी फन्डकोले कति प्रतिशत लाभांश दिएको छ र यो लाभांश प्राप्त गर्न हामीले के गर्नुपर्छ त भन्ने बारेमा डिटेलमा बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यसमा कुनै पनि मिस नगरिदिनु होला। यो नबिल ब्यालेन्स फन्ड 2 र नबिल इक्विटी फन्डले गत आर्थिक वर्षको प्रतिफल इकाइ धनीहरूको ब्याङ्क खातामा जम्मा गरिसकेको छ। यो नबिल म्युचुअल फन्ड अन्तर्गत नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ योजना व्यवस्थापक सहित सञ्चालित यी दुवै फन्डहरूले गत आर्थिक वर्षको लागि योजना इकाइ धनीहरूलाई वितरण गर्ने लाभांश घोषणा गरेको प्रतिफल जम्मा गरिसकेको छ भने नबिल ब्यालेन्स फन्ड 2 आफ्नो इकाइ धनीहरूलाई 35% र नबिल इक्विटी फन्डले 40% प्रतिफल वितरण गर्ने घोषणा गरेको थियो। यी दुवै फन्डले प्रतिफल वितरण प्रयोजनाको लागि असोज 11 गते बुक क्लोज गरेको थियो भने जो जसले पनि त्यो असोज 10 गतेसम्म त्यो इक्विटी अर्थात् त्यो म्युचुअल फन्ड किनिसक्नु भएको थियो उहाँले मात्र त्यसको लाभांश पाउनुहुनेछ। अब यो म्युचुअल फन्डको डिभिडेन्डहरू खान अर्थात् लाभांश खानलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि यसका लागि इकाइ धनीहरूले आफ्नो डिम्याट खाता खोलेको निक्षेप सदस्यमा गएर इकाइ डिम्याट गर्नुपर्ने हुन्छ र यसै गरी हालसम्म हितग्राही खाता नखोलेको इकाइ धनीले भने खाता खोलेर इकाइ डिम्याट गर्नुपर्ने हुन्छ र खाता आवधिक गरेपछि लाभांश जम्मा हुने नबिल इन्भेस्टमेन्ट ब्याङ्कले जनाएको छ। यदि यो भिडियोबारे केही कन्फ्युजन केही जिज्ञासा छ भने कृपया कमेन्ट गरिदिनु होला र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरी बेल नोटिफिकेसन पुस गर्नुहोला र आउने समयमा यस्तै नयाँ नयाँ आइपिओ भए सेयर मार्केट भए जानकारीमूलक भिडियो मिस नगरिदिनु होला। धन्यवाद।